एकजना केही समय पुरानो कुरा हो, धेरै समय पुरानो पनि होइन, 50-60 वर्षको कुरा होला। प्रत्यक्ष मैले कुनै कपोल कल्पित दन्ते कथा सुनाउँदै छैन यहाँहरूलाई, प्रत्यक्ष घटेको घटना। एकजना दिल्लीको कुरा हो, एकजना श्रीधाम वृन्दावनबाट अत्यन्तै भगवान्का भक्त हुनुहुन्थ्यो, राधा गोविन्द भगवान्का। त्यस्ता सन्त दिल्ली जानुभएछ कथा, यस्तै भागवतको कथा सुनाउनको लागि। सन्त श्रीमद् भागवतको कथा गर्नको लागि दिल्ली जानुभएको है। अब कतिपय गुरुहरूको स्वभाव चट्ट साना गोपालजी शालिग्रामजी सँगै लिएर हिँड्ने, नित्य सेवा गर्ने त हुन्छ नि, होइन? गोपालजी लिएर जानुहुँदो रहेछ प्रत्येक दिन, आफूले बिहान सेवा गर्ने अनि आफ्ना भक्तहरूलाई चरणामृत दिने अनि फेरि कथामा लगेर राख्ने, सँगै गोपालजीलाई कथा सुनाउने, सबै भक्तलाई कथा सुनाउने, त्यो स्वभाव। अब त्यो देख्दा देख्दै त्यो घरकी जुन मूलकर्ता आमा हुनुहुन्थ्यो उहाँलाई पनि गोपालजीको सेवा गर्ने इच्छा जागेछ। गुरुजी मलाई पनि चाहियो गोपालजी, म पनि सेवा गर्ने इच्छा छ भन्न लाग्नुभएछ। अनि माते अब गोपालजी लिनको लागि त वृन्दावन जानु पऱ्यो, उसो भएदेखि यहाँ त हुनुहुन्न, मैले जो नित्य सेवा गर्ने गोपालजी आउँछ, वर्षौँदेखि सेवा गरेको त दिन मिल्दैन। यदि त्यस्तो इच्छा छ भने अब कथा विश्राम गरेर हिँड्नुहोस्, उहीँ गएर म पठाइदिन्छु। जानुभएछ वृन्दावन, त गएर सुन्दर एउटा सानो गोपालजीको छवि, गोपालजीको मूर्ति लिएर जानुभयो घरमा। सबै सेवा गर्ने विधि विधान सबै गुरुले सिकाइदिनु भएको, सोही अनुसारले अति श्रद्धा र भक्तिपूर्वक साना ती बालगोपालको सेवा गर्न लाग्नुभएछ आमाले। दिन बित्दै गयो, कयौँ कयौँ वर्ष बित्दै गए, अब त यस्तो लाग्न थाल्यो कहीँ बाहिर जाँदाखेरि पनि कतै मेरो सानो गोपाल आत्तियो होला भन्ने लाग्न थाल्यो। जस्तै हजुरहरूले कहीँ बाहिर गयो भने ला नाति नातिनाले खोज्दैछन् होला, घर गएको बेलामा केही न केही खानेकुरा ल्याइदिन्छ भनेर आश गर्छन् भन्ने हजुरहरूलाई लाग्छ। त्यस्तै ती आमालाई म बाहिर आएकी छु, मेरो गोपालले केही आश गरेर बसेको छ होला, केही न केही लगिदिनुपर्छ भन्ने त्यस्तो भाव हुन्थ्यो। त बडा दिव्य तरिकाले सेवा गर्ने, कहिल्यै पनि सेवा आफूले छोड्नु भएको थिएन, छुटाउनु भएको थिएन। एक दिन यस्तो खालको विडम्बना यस्तो भएछ, जुन ठाउँमा आमालाई जानु पर्यो 2-4 दिनको लागि, त्यहाँ गोपालजी सँगै लिएर जान नमिल्ने ठाउँ रहेछ। अब आमाले छोरा बुहारी थिए घरमा, छोरो कहीँ जागिर नोकरी गर्थ्यो, बुहारीले घरमा सम्हाल्ने गर्थ्यो। आमाले भनेछन्, बुहारी जबसम्म म फर्केर आउँदिन 2-4 दिनको लागि, मेरो गोपालको सेवा राम्रोसँग तिमीले गर्नु, यसरी स्नान गराउनु, यसरी भोग लगाउनु, साँझ भएपछि यसरी शयन गराउनु, सबै कुरा सिकाएर जानु हो। बुहारीको मनमा भक्ति थिएन, श्रद्धा थिएन, विश्वास थिएन। अब आमाले सासूले भनिहाल्नु हो, यसो फर्मालिटी त पुरा गरिदिनु पर्यो भन्ने लागेछ, कुनै श्रद्धा भक्ति भएर होइन है। तै पनि अब भनिहाल्नु हो, एक किन गरिनस् भन्ने होला, यस्ता यो मूर्तिको लाइन नआएर के मिल्नु, त्यस्तो अलि नास्तिक स्वभावको, त्यो मूर्तिमा दुध दही घिउ चढाएर किन बर्बाद गर्नु भन्ने खालको स्वभाव राख्नेवाले है। अब श्रद्धा मनमा थिएन, भक्ति मनमा थिएन, अब आमाले भनिहाल्नु हो, त्यही पनि यसो उहाँले जे गर्नुहुन्थ्यो त्यही गरिदिउँ न त भनेर, दोस्रो दिन बिहान उठेर सुताएका गोपाललाई उठाएर थालीमा राखेर स्नान गराउनु पर्यो भनेर स्नान त गराइन्। अब स्नान गराइसकेपछि रुमालमा हातमा लिएर पुसेर अर्को वस्त्र लगाइदिनु पर्यो भनेर पुस्न लागेको बेलामा फडामफडाम गोपालजी भुइँमा लड्नु भएछ। अचानक त्यो पत्थरमा, त्यो प्लास्टरमा ठोकिएछ। अब उनलाई त केही फरक परेन, यो पित्तलको मूर्ति झऱ्यो के हो त, भाँचिएको छैन, फुटेको छैन, उनलाई कुनै प्रभाव भएन। तर जति बेला त्यो मूर्ति, जति बेला त्यो गोपालजीको त्यो छवि भुइँमा झरेको थियो, मूर्ति झरेको थियो, अचानक अचानक ती आमालाई कहाँ हो कहाँ भए कि आमालाई अचानक मुटुमा सिल्का हाने जस्तो भएछ। कहिले कहिले
कहिले कहिले हजुरहरूलाई पनि कतिपयलाई अनुभव छ होला, घरमा असाध्य घटना भयो, मान्नुहोस् हजुरका प्राणभन्दा प्यारा छोराछोरीलाई कहीँ केही भयो भने ती बाबा आमाको त्यो कनेक्सन हुन्छ उनीहरूसँग, कतै न कतै कतै न कतै त्यो अनुभूति हुन्छ अरे क्या। प्रत्यक्ष कसैले नसुनाउँदै पनि आज के उत्पात सुन्नुपर्ने हो, हे भगवान् आज के नराम्रो सुन्नुपर्ने हो, कता कता त्यो मनमा सङ्केत भइसकेको हुन्छ अरे। त्यस्तै आमालाई आज अचानक कता कता मुटुमा सिल्का हाने जस्तो हो, आज के विडम्बना, आज के चाहिँ नराम्रो सुन्नुपर्ने होला, हे भगवान् आज कहाँ के भयो होला, अचानक मलाई यस्तो कहिल्यै हुँदैन थियो भन्ने उहाँ आमालाई भएको छ। तर बुढारीलाई केही फरक परेन, आयो पित्तलको मूर्ति हो, झऱ्यो भुइँमा, टुटेको छैन, फुटेको छैन, भाँचिएको छैन, के भयो र जस्ताको तस्तै त्यहाँ राखिदिन। दुई तिन दिन बित्यो, आमा जहाँ आफ्नो काममा जानुभएको त्यो फर्केर आउनुभयो। आउने बित्तिकै आत्तिदै सोध्नुभएछ, बुहारी तिमीहरू त ठिक छौ, छोरालाई त ठिक छ, तिमीहरू सबै सकुशल त छौ, अनि गोपालजीको सेवा त तिमीले राम्रोसँग गर्यौ, मेरो गोपाल बाबुलाई त ठिक छ, मेरो भगवान्लाई त ठिक छ। बुहारीले जो थियो यथार्थ भनिदिएछ, आमा सब ठिक छ, सब राम्रो छ, आत्तिनु पर्दैन, केही भएको छैन, हँ हजुरले भने जस्तै मैले गोपालको सेवा पनि गरिदिएकी छु, हो हिजो चाहिँ मैले यसो सेवा गरेर स्नान गराएर पुस्न लागेकी थिएँ, त्यही बेला म धडाममा भुइँमा झरेका थिएँ, तर केही भएको छैन, भाँचिएको छैन, कतै कुच्चिएको छैन, कहीँ बिग्रेको छैन, मैले त्यहीँ राखिदिएको छु जस्ताको तस्तै। आमालाई अचानक छाँगाबाट झरे जस्तो लाग्यो, अरे हो यसै मलाई त्यो सङ्कट सङ्केत भएको थिएन, मेरो भगवान्लाई आज नराम्रो चोट लागेको छ। तुरुन्तै गएर हेर्नु हो है, रुदै गरेको जस्तो अनुभूति लाग्यो अरे, त्यहाँ गोपालका आँखाबाट आँसु बगिरहेका थिए। बुहारीले भन्छ, हेर यी बुढी, त्यो पित्तलको मूर्तिबाट कहाँबाट आँसु बग्नु, त्यो पुत्तलको मूर्तिलाई के दुख्नु, भन्छे उसले। बुहारी अरे जाऊ बुहारी, गएर डक्टरलाई बोलाइदियो, मेरो बाबुलाई, मेरो गोपाललाई ठुलो चोट लागेको रहेछ, मलाई अनुभव भएको छ, बेसरी चोट लागेको छ, बाहिर टुटे फुटेको नभए पनि भित्री चोट लागेको छ, छिट्टो गएर डक्टर बोलाए, डक्टर बोला भन्न थालेन। बुहारीले सुनेको नसुनै गर्न थालेन, बुहारीले सुनेको नसुनै गर्छन्, त्यो पित्तलको मूर्तिलाई डक्टर बोलाएर के सलान चढाउनु, के औषधि खुवाउनु। आमाको एउटा तार खुस्किसक्यो अरे, भन्न थालेन, दिनभरि जिद्दी गर्छिन्, रोएर बस्छिन् आमै, साँझ छोरो आयो, अति नै भएपछि त्यो श्रद्धा भएर होइन, आमाको मनलाई राखिदिनको लागि, बिचारी 80 वर्ष भएकी बुढी आमाले भनिहाल्नु हो, उहाँको मन राखिदिनु पर्यो भनेर डक्टरलाई बोलाएछ छोराले। डक्टर आए, डक्टरलाई भने, खोइ ए गोपाल लडेर चोट लाग्यो अरे, हेरिदेऊ अरे। डक्टरले भन्छ, मेरो काम छैन, उहाँ हस्पिटलमा लाइनहरू, बिरामीलाई बिरामीको लाइन लागेको छ, छोडेर आएको छु, अब यी मूर्ति पत्थरको सेवा गरेर हेरेर चेक गरेर बस्नु म, मेरो काम छैन, आउने जाने लागेको किराय दिनु, म फर्केर जान्छु, भन्छ छोराले बिन्ती गरेछ। थाहा छ मलाई पनि यो पत्थरमा, यो पित्तलमा, यो मूर्तिमा केही भएको छैन, मलाई पनि थाहा छ, केही पनि होइन यो, तर ती आमाको मन राख्नको लागि यसो चेक गरे जस्तो गरिदेऊ न, आफ्नो पैसा आइहाल्थ्यो, डक्टरले त्यो आमाको मन राख्नको लागि यसो हेरेर छामछुम पारेर, लला आमा ठिक छ, केही भएको रहेनछ भनेर हिँड्न लागेको थियो, होइन त्यसरी चेक गरेर हुँदैन, मेरो गोपाललाई, मेरो भगवान्लाई भित्री चोट लागेको छ, मेरो बाबुलाई भित्री चोट लागेको छ, भित्रबाट असहज भएको छ, त्यो अनुभूति मैले गरिरहेकी छु, त्यो मेसिन लगाएर, कानमा लगाएर, छातीमा लगाएर यसरी चेक गरेर सबै कुरा नाप के कस्तो छ, बारम्बार बारम्बार भनेपछि ठिकै छ, आखिरी पैसा आइहाल्छ, तिनको मन राखिदियो बुढी आमाको, आला लगाएर, त्यो मेसिन लगाएर छातीमा चेक गर्दै थियो, त्यो पित्तलको मूर्तिमा धड्कन चलिरहेको अनुभूति आज त्यो डक्टरलाई हुन्छ। कुनै कपोल कल्पित कथा सुनाउँदै छैन बाबा आमा, प्रत्यक्ष घटेको घटना सुनाउँदैछु मैले, इतिहास अहिले पनि प्रत्यक्ष हजुरहरू गए भने दर्शन गर्न पाउनुहुन्छ, धक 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 धड्कन चल्दै गरेको अनुभूति डक्टरले गर्छन्। तिनी त अचम्मित भए, अरे यो के हुँदैछ, धड्कन चलिरहेको छ, फेरि पछाडिबाट हेर्छन्, मस्त धड्कन चलिरहेको छ, यतातिरबाट आला लगाउँछन्, दाहिने बायाँ चारैतिरबाट मस्त धड्कन चलिरहेको छ,
सोधबुध हराउन थाल्यो। कतै मेरो यो मसिन बिग्रेको त होइन? बारम्बार उनले फर्काइ फर्काइ हेर्न थाले। मजासँग धड्कन चलिरहेको थियो। अब त न त मस्तक भएछन् आमा। ती बुढी आमाको चरणमा गएर साष्टाङ्ग दण्डवत गर्दै भन्छन् अरे ती डक्टरले, आमा मैले हजुरलाई मूर्ख सम्झेको थिएँ, तर मूर्ख त म रहेछु। मलाई के थाहा भक्तको भक्तिमा यति ठुलो शक्ति हुन्छ भन्ने कुरा। म नास्तिकलाई म मूर्खलाई के थाहा हो? भगवान् साँच्चीकै प्रत्यक्ष हुँदा रहेछन्। कसैले साँच्चीकै अन्तर हृदयबाट श्रद्धा र भक्तिले सेवा गर्छ, समर्पण भावले पूर्ण विश्वासले सेवा गर्दछ भने हो भगवान् प्रत्यक्ष हुँदा रहेछन्। म मूर्ख म नास्तिकलाई के थाहा यस्तो भाव, यस्ता प्रत्यक्ष पो हुँदा रहेछन् त देवता त। त्यही दिनबाट मान्नुहोस् त्यो डक्टरले आफ्नो डक्टरी पेसा छोडिदियो अरे क्या। त्यो भक्तिको करेन्टले छोयो उसलाई पनि, शक्तिले छोड्यो उसलाई पनि। दिव्य भजन गरेर बस्न मन लाग्यो। सँगै वृन्दावनमा गएर दिव्य गोपालजीको सेवा गरेर बस्न थाल्यो त्यो डक्टर। अहिले पनि उसले बनाएको जस्तो सानो मन्दिर, त्यो सानो कुटी, हामी वृन्दावनमा गयौँ भने उसको त अहिले शरीर रहेन, समय धेरै भइसक्यो, उसको शरीर त रहेन, तर उसका कीर्तिहरू, उसले बनाएको त्यो मन्दिर, उसले सेवा गरेको भगवान् गोपाल अहिले पनि हुनुहुन्छ। हजुरहरू कहिले वृन्दावन जानुभयो भने हामी दर्शन गराइदिन्छौँ। भन्नुको मतलब के हो भने, यदि साँच्चैकै हाम्रो हृदयमा श्रद्धा भक्ति पूर्ण समर्पणता छ, पूर्ण विश्वासको साथमा हामीले कर्म गर्छौँ भने प्रब्रह्म परमात्मा प्रत्यक्ष छन्। त्यो भक्तिको शक्तिले भगवान्लाई प्रकट गराउने गर्दछ। अरे सुक्खा यी खम्बामा खै त हामीले देख्दैनौँ नि, तर प्रह्लादले त्यस्तै सुक्खै खम्बाबाट भगवान्लाई प्रकट गरे नि, त्यो हो त त्यो भक्तको भक्तिको शक्ति हो त्यो। त्यही भएर हामी जति गर्छौँ, जे गर्छौँ, पूर्ण श्रद्धाको साथमा गरौँ, विश्वासको साथमा गरौँ, देखासिकी मात्रै नभएर अन्तर्हृदयको भाव अर्पण गरौँ, त्यो कर्म गर्नु सार्थक बन्दछ। धेरै कर्म गर्न, धेरै दिनदिनै उठेर लामो सेवा गर्न सम्भव नहोला। कतिलाई त बिहान उठेर स्नान गर्न पनि सम्भव नहोला है। हजुर हाम्रो जस्तो सबैको अनुकूल त कहाँ हुन्छ र? अनेकौँ जागिर व्यापार छ, देश विदेश अनेक धाउनुपर्छ है। बिहान उठेर स्नान गर्ने पनि फुर्सद अनुकूल नमिल्न सक्छ सबैलाई, तर मिलेसम्म कर्म गर्ने हो। यदि मिल्दै मिल्दैन भने दोष लाग्दैन, मिल्दै मिल्दैन सम्भव नै छैन भने मानसिक स्नान गर्नुहोस्, मानसिक सेवा गर्नुहोस्। यदि सम्भव नै छैन भने तर अन्तर्हृदयमा त्यो भाव घुमिरहेको हुनुपर्दछ। हामीले के गर्यौँ भन्ने महत्त्वपूर्ण कुरा होइन, कसरी गर्यौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यदि मनमा विश्वास र श्रद्धा छैन भने 56 भोग व्यञ्जन नित्य ल्याएर भोग लगाए पनि भगवान्ले त भन्नुभएको छ नि, त्यो स्वीकार्य छैन। यदि पूर्ण भक्ति र छ भने भगवान्लाई अर्पण गर्नुपर्छ, तर सँगै श्रद्धा भक्ति विश्वासको साथमा त्यसरी गरेको कर्मको फल पूर्ण प्रत्यक्ष हामीलाई प्राप्त हुने गर्दछ। यस्ता कयौँ घटनाहरू छन्, यस्ता कयौँ इतिहासहरू छन् जो प्रत्यक्ष घटेका घटनाहरू है। भक्तमाल आदिका चरित्रहरू श्रवण गर्यो भने हामीले धेरै सुन्न पाउँछौँ।